म उचेतन नेपाल यहाँहरूलाई आगम एस्ट्रोलोजी च्यानलमा हार्दिक स्वागत गर्दछौँ। पृथ्वीमा समयको वेगसँगै विपर हैजा आउँ प्लेग फ्लू वा कोरोना जस्ता महामारीहरू किन फैलन्छन्, जस्तो भूकम्प, सुनामी, बाढी, पहिरो, किन समुद्रमा ज्वारभाटा या छालहरू उठ्ने गर्दछन्, के यी घटनाहरू प्रकृतिका चेक एन्ड ब्यालेन्सका लागि हुन्छ, जनमानस किन त्राईमाम बन्दै गएका छन्, 2077 साल कस्तो रहला, वैज्ञानिक र ज्योतिषी आधार के हुन सक्छन्, आज यिनै र यस्तै विषयवस्तुको भूत वर्तमान र भविष्य उजागर गर्दैछौँ। के तपाईँ पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, त्यसो हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पृथ्वी, चन्द्रमा र सूर्य आफ्नो परिक्रमण वा परिभ्रमणको क्रममा सिधा रेखामा पर्न जान्छन्, तब सूर्य, चन्द्रमा र पृथ्वीले 0 वा 180 डिग्रीको कोण बनाउँछन्। यतिखेर पृथ्वीको गुरुत्व आकर्षणमा प्रभाव पर्न जान्छ, फलस्वरूप पृथ्वीको एङ्गुलर रोटेसन वा भेलोसिटीमा परिवर्तन आउँछ, जसले गर्दा पृथ्वीको टेक्टोनिक प्लेट या भनौँ समुद्रको पिँधमा बढी प्रेसर पर्न जान्छ, फलत समुद्रमा ज्वारभाटाहरू उठ्ने गर्छन्। टेक्टोनिक प्लेटको हलचलको कारणले गर्दा पृथ्वीमा भूकम्प या भुइँचालो जाने गर्दछ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, जब भेलोसिटी तपाईँको चेन्ज हुन्छ तब ल अफ इनर्सियाको आधारमा चराचर जगतमा परिवर्तन छाउँछ। जसरी एउटा कुदिरहेको गाडीलाई 81 ब्रेक हान्दा प्यासेन्जरहरू अगाडि हुत्तिन्छन्, त्यसरी नै पृथ्वीका टेक्टोनिक प्लेटहरूको मुभमेन्टहरू अत्याधिक हुन्छ, जसले गर्दा समुद्रमा ज्वारभाटा अथवा प्राकृतिक विपत्ति जस्तो भुइँचालो या भूकम्प आउने गर्दछ। त्यस्तै गरी दर्शक महानुभावहरू, लाइट थ्योरीको आधारमा जब सूर्य, चन्द्रमा र पृथ्वीले 0 वा 180 डिग्रीमा कोण बनाई स्ट्रेट लाइनमा बस्दछ र राहु र केतुको पोइन्टमा काटिन पुग्दछ, त्यतिखेर ब्लू र रेड लाइट अन्तरिक्षबाट पृथ्वीमा आउन पाउँदैन। यस्तो अवस्थामा पृथ्वीको सतहबाट उत्पन्न हुने ग्रे लाइटको मात्रा अत्याधिक हुन्छ, जसले गर्दा पृथ्वीको सतहमा भ्रामरी वा साइक्लोन क्रिएट गर्दछ। यसले गर्दाखेरि समुद्रमा सामुद्रिक छालहरू आउने हुन्छ, त्यस्तै गरी सम्पूर्ण चराचर जगत लगायत ब्याक्टेरिया भाइरसहरूमा ह्याप्याजर्डली जिनमा हाइब्रिडाइजेसन हुन्छ, अनि त्यसपछि न्यू स्ट्रेन म्युटेन्ट भएका ब्याक्टेरिया अथवा भाइरसहरू जस्तो कोरोना भाइरस जस्तो उत्पत्ति हुन्छ र यसले विकराल रूप लिँदै हैजा, बिफर या COVID-19 जस्ता महामारीहरू फैलाउन सफल हुन्छ, जसले गर्दा ठुलो जनधनको क्षति पुर्याउँछ, जनमानसमा त्राईमाम छाउँछ र प्रकृतिमा चेक एन्ड ब्यालेन्स हुँदै प्रकृतिले स्वतस्फूर्त रूपमा कन्ट्रोल गर्दै इकोसिस्टमलाई अगाडि बढाउँदछ। ज्योतिष शास्त्रका आधारमा महामारी या प्राकृतिक विपत्तिहरू कसरी फैलिन्छ, यसका आधारहरू के हुन सक्छन्, यसलाई सरसर्ती मूल्याङ्कन गर्ने भने जब पृथ्वीमा कालसर्प योग पर्दछ, यस्तो अवस्थामा राहु र केतुका बिचमा सबै ग्रहहरू क्याप्चर हुने गर्दछन्, जसले गर्दा पृथ्वीको गुरुत्व आकर्षणमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि सहितका ग्रहहरूको रेडिएसन र कस्मिक ऊर्जा प्रत्यक्ष रूपमा पर्न पाउँदैन, जसले गर्दा टाइम एन्ड स्पेसमा पृथ्वीको ग्राभिटेसनल फिल्डमा इम्प्याक्ट पुग्दछ। यसले गर्दा पृथ्वीको चराचर जगतमा प्रत्यक्ष असर पर्दछ, जसले गर्दा सूक्ष्म जीवसहित अन्य प्राणीहरूमा असर पुग्न जान्छ, फलत पृथ्वीको इकोसिस्टममा असर पुग्दछ, यसले विभिन्न महामारी या भनौँ रोग, व्याधि अथवा प्राकृतिक विपत्तिहरू निम्त्याउँदछ। जब जब यस्तो कालसर्प योगहरू पर्दछ, तब तब पृथ्वीमा ठुला ठुला महामारी र प्राकृतिक विपत्तिहरू फैलिएका हुन्छन्। यसलाई इतिहासमा निहाल्दा पनि
यस्तै भेटिन्छ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा फैलिएको कोरोना भाइरसलाई पनि आधार मान्न सकिन्छ। त्यस्तै दर्शक महानुभावहरू, उच्चको राहु आद्रा नक्षत्रमा प्रवेश गर्दा पनि पृथ्वीमा ठुल्ठुला महामारीहरू र प्राकृतिक विपत्तिहरू फैलिएको पाइन्छ। इतिहासलाई निहाल्दा एचआइभी एड्स फैलिएको अवस्था 1981 हेर्ने भने पनि यो कन्डिसन देखिन्छ। त्यस्तै गरी अहिलेको कोरोना भाइरस फैलिएको आधारलाई लिँदा पनि यो भेटिन्छ। वास्तवमा उच्चको राहु आद्रामा प्रवेश गर्दा इयरबोर्न डिजिज, मोइस्चर क्रिएटिङ डिजिजहरू अथवा फ्लू जस्ता डिजिजहरू पृथ्वीमा देखा पर्दछन्, जसले गर्दा ठुलो जनधनको क्षति गराउँदछ। त्यस्तै जीवको कारक तत्व बृहस्पति र दीर्घकालीन रोगको कारक तत्व शनि एक गठा हुँदा र यसमा पनि राहु वा केतुले काट्दा जीवमा महामारीहरू फैलिने गर्दछ। राहु या केतु पनि जीवाणु, भाइरस या कीटाणुको कारक तत्व हो, जसले गर्दा जीवमा महामारीहरू फैलदछ। ज्योतिष शास्त्रका आधारमा जब चन्द्रमाको शुक्ल पक्षको समय छोटो हुन्छ या भनौँ कृष्ण पक्षको समय लामो हुन्छ, तब पृथ्वीमा विपत्ति महामारीहरू फैलिने गर्दछ। जस्तो 77 साललाई नै हेर्ने भने यो वर्ष शुक्ल पक्षको टाइम पिरियड एकदम छोटो छ, जसले गर्दा कोरोना जस्ता भाइरसहरू फैलिरहेको अवस्थालाई निहाल्न सकिन्छ। त्यस्तै एकै महिनामा 2 ग्रहणहरू लाग्यो भने पनि पृथ्वीमा प्राकृतिक विपत्ति या महामारीहरू फैलिने गर्दछ। अनि सूर्य जब जब आद्रा नक्षत्रमा प्रवेश गर्दछ, प्रकृतिमा अत्याधिक वर्षा हुन्छ, जसले गर्दा बाढी पहिरो निम्त्याउने गर्दछ। त्यस्तै दर्शक महानुभावहरू, जब सूर्यले मेष, कर्कट, तुला या मकर राशिमा गोचर गर्दछ, तब पृथ्वीमा प्राकृतिक विपत्तिहरू आउने गर्दछ। इतिहासलाई सरसर्ते निहाल्ने हो भने 72 सालको भुइँचालो या 90 साल माघ महिनामा गएको त्यो भूकम्प या यस्तै विश्व इतिहासमा घटेका 80%भन्दा बढी भूकम्पका घटनाहरू यस्तै बेलामा घटेको पाइन्छ, जुन पूर्णिमा या प्रतिपदा तिथिको आसपास जाने गरेको पाइन्छ। त्यस्तै गरी दर्शक महानुभावहरू, जब वर्ष कुण्डली जगलग्न कुण्डलीमा पापी ग्रहको प्रभाव पर्दछ, लग्ने 6-8-12 गएर बस्दछ र लग्न पनि कमजोर भएको अवस्थामा प्रकृतिमा प्राकृतिक विपत्तिहरू, महामारीहरू फैलिने गरेको भेटिन्छ। त्यस्तै पृथ्वीमा जब ठुला ठुला सूर्य ग्रहण, चन्द्र ग्रहणहरू लाग्दछन्, तब पनि पृथ्वीमा हाइली नेगेटिभ रेडिएसनहरू आइरहेको हुन्छ, जसले गर्दा प्रकृतिमा ठुल्ठुला महामारीहरू या प्राकृतिक विपत्तिहरू फैलिने गर्दछन्। त्यस्तै गरी यो वर्षको सुरुवात रेवती नक्षत्रबाट आरम्भ भएको छ। रेवती नक्षत्र रेड लाइटको कारक तत्व हो, यतिखेर क्रूर प्रभाव हुन्छ, मान्छेहरू आक्रोश त्राइमाममा हुने गर्दछन्। त्यस्तै गरी तपाईँको योनिलाई विचार गर्दाखेरि गज योनि छ, गज योनिको आधारमा यदि हात्तीको जस्तो एउटा पराक्रम छाप छोड्न सक्ने खालको वर्ष रहनेछ। यस्ता कार्यहरू हुनेछन् जसले इतिहासलाई मूल्याङ्कन गर्नेछ, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो राजनीति क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्। त्यस्तै गरी यो वर्षको वर्ष लग्न कुण्डली बुध र उल्काको योगिनी दशामा सुरुवात भएको छ, यसले गर्दा जनताहरूलाई शिरमा पीडा मिल्नेछ, रोगको कारक तत्त्वहरू या भनौँ भयो हुनेछ। गण्डमूल दोषको कारणले गर्दाखेरि असहज परिस्थितिहरू बनिनेछ। साथै यो वर्ष असारको 7 गते सूर्य ग्रहण लाग्नेछ, यसले पनि नेपाली जनजीवनमा थप सङ्कट र तनाव पैदा गर्नेछ। त्यस्तै गरी दर्शक महानुभावहरू, 2077 सालको जगलग्न कुण्डलीलाई आधार मान्यो भने वृश्चिक लग्नबाट सुरु भएको छ। वृश्चिक या स्कर्पियोमा यो भनेको टाइम एन्ड स्पेसमा डस्ने खालको समय रहनेछ, एकदम सङ्घर्ष, पराक्रम र धेरै मिहिनेत गर्नुपर्ने हुन्छ कुनै पनि क्षेत्रमा उन्नति प्रगति गर्नका लागि। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला।
आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद। सद्गुरु गोरख। नमस्कार।